नयाँ समीकरण बनेको एक महिना पनि नपुग्दै दलहरूबीच असमझदारी सुरु हुन थालिसकेको छ। समीकरणमा सहभागी दलहरूबीच विभिन्न राजनैतिक मुद्दामा कुरा नमिल्दा खटपट सुरु हुन थालेको छ। इलाम दुईमा हुने उपनिर्वाचनका लागि समीकरणमा सहभागी दलहरूले एक्लै एक्लै भिड्ने निर्णय लिएपछि सत्ता समीकरणमा खटपट बढेको हो। साथै केन्द्रमा समीकरण फेरबदल भएपछि प्रदेश सरकारको अवस्था भद्रगोल छ। केन्द्रमा भएको फेरबदल अनुसार प्रदेशमा पनि त्यही अनुसार प्रदेश सरकार विस्तार गर्न कठिन छ। गठबन्धनमा कोशीमा एमाले, मधेसमा जसपा र सुदूरपश्चिममा नागरिक उन्मुक्तिले सरकारको नेतृत्व गर्ने सहमति भए पनि कर्णाली, लुम्बिनी, बागमती र गण्डकीका विषयमा दलहरूबीच अझै सहमति जुटिसकेको छैन। कर्णाली एमालेलाई दिने समीकरणमा छलफल भए पनि माओवादी केन्द्रभित्र कर्णाली छोड्न नहुने दबावका बीच प्रदेशको नेतृत्व गर्ने विषय अलमलमा छ। साथै एमालेको समाजवादी मोर्चामा सहभागी नहुने अडानका कारण पनि शीर्ष नेताबीच मनमुटावको अवस्था सिर्जना भएको छ। एमाले एकीकृत समाजवादी माओवादी केन्द्रमा रहेका नेता कार्यकर्ताहरूलाई समेटेर कम्युनिस्टहरूको निर्णायक शक्ति केन्द्र बन्ने उद्देश्यमा छ। अब लेफ्ट शक्तिको सेन्टर एमाले हो भन्ने कुराको सन्दर्भमा कुनै सन्देह त छैन भने यो कुरा त माओवादीका नेता कार्यकर्ताले पनि नजिकबाट हेरिरहेछन्, समाजवादीले पनि हेरिरहेछ, अरू वामपन्थीहरूले पनि हेरिरहेछन्, अरू प्रगति चाहने प्रगतिशील शक्तिहरूले पनि हेरिरहेछन् भने यो लिड गर्ने शक्ति यही हो भने अब पार्टीको एकताको सेन्टर नेकपा एमाले विचार जनताको बहुदलीय जन मार्क्सवाद लेनवाद जनताको बहुदलीय जनवाद र यसको चुनाव चिन्ह जनताको बिचमा एउटा लोकप्रिय चिन्ह सूर्य हो भन्ने कुरा त इस्टाब्लिस भइसकेका छ भने यसकै सेन्टरमा पार्टी एकता कार्यगत एकताको एउटा धुरी बनाएर हामी जान सक्छौँ भन्ने कुरा हाम्रो बाटो ओपनै छ। गठबन्धनमा सहभागी दलहरूको आन्तरिक किचलोको फाइदा प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसले लिइरहेको छ। संसदमा उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेको विरोध गर्दै आएको काङ्ग्रेस यो समीकरण भत्काउने रणनीतिमा छ। काङ्ग्रेसले यो गठबन्धन आन्तरिक कलहले नै सकिने बताउँदै आएको छ। समीकरणभित्र रहेका अनेकौँ मतभेदका बीच बुधबार र बिहिबार प्रधानमन्त्री पुष्पकमल दाहाल र काङ्ग्रेस सभापति शेरबहादुर देउवा बीचको भेटले अहिलेको समीकरणको स्थायित्वमाथि प्रश्न उठाएको छ। प्रतिपक्षी दल काङ्ग्रेस पनि यो समीकरण लामो समय नजाने बताउँदै आएको छ। जसरी समीकरण बनेको छ उहाँहरूको गतिमति र नयाँ राजनीतिक दलहरू साउनको खरेमा जन्मिएका दलहरूको पनि हामीले गति हेर्नुपर्नेछ। त्यसैले नेपाली कङ्ग्रेस पार्टी सत्तामा जाने भन्दा पनि प्रतिपक्षमा बसेर निगरानी गर्न हामीले बढी रहर छ किनभने सपना बाँडेर आएका दलहरू झुटको खेती गरेकालाई पनि जनताले परीक्षण गर्न पाउनु पर्यो। संसदको ठुलो दल नेपाली काङ्ग्रेस प्रमुख प्रतिपक्षीको सिटमा धकेलिनु परेको बाध्यताका कारण यो गठबन्धन भत्काउने र आफू सहितको सरकार बनाउने जोड घटाउमा छ। समीकरणभित्रै भएको दलहरूबीचको मतभेद र प्रतिपक्षीको सरकार ढाल्ने दाउका बीच अहिलेको समीकरण लामो समय जानेमा आशंका कायमै छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुनिल कोलीका साथमा यशोदा भण्डारी, काठमाडौँ।